नमस्कार, म डोलराज भट्टराई। आज मैले नेपाली भाषालाई कसरी शुद्ध लेख्न सकिन्छ भनी यो भिडियो बनाएको छु। वास्तवमा नेपाली भाषालाई कसरी शुद्ध लेख्ने भन्ने बारेमा धेरै विवादहरू छन्। नेपाली भाषालाई शुद्ध लेख्नका लागि नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले प्रकाशन शैली नामक पुस्तक प्रकाशन गरेको छ। पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरिने पुस्तकहरूमा नेपाली भाषाको वर्णविन्यासमा एकरूपता होस् भनेर प्रकाशन शैली पुस्तिका ल्याएको हो र नेपाली भाषाको वर्णविन्यासलाई पनि हामी यही प्रकाशन शैली पुस्तिकाको अधीनमा रहेर अध्ययन गर्नुपर्ने हुन्छ, किनकि हामीहरूले विद्यालयमा पढाउने पाठ्यपुस्तक, पत्र पत्रिकाहरू तथा अन्य पत्र पत्रिका तथा पुस्तकहरू पनि यही प्रकाशन शैलीका आधारमा छापिएका छन्। त्यसैले नयाँ वर्णविन्यासलाई हामीहरूले आत्मसात गर्दै नेपाली शुद्ध लेखनलाई अध्ययन गर्नु पर्दछ। तर 2076 सालपछि नेपाली वर्णविन्यासले एउटा आकार लिएको छ। यसैलाई आधार मानेर, यसैलाई हामी नयाँ अपडेट मानेर हामी यहाँ नेपाली भाषालाई कसरी शुद्ध लेख्ने भन्ने बारेमा पढ्दैछौँ। त्यसैले मैले अलग अलग भिडियोमा एउटा श्रृङ्खलाको रूपमा 3-4 भिडियोमा सायद मैले नेपाली भाषा कसरी शुद्ध लेख्ने भन्ने बारेमा लिएर आउनेछु। नेपाली भाषाको वर्णविन्यास अध्ययन गर्नुभन्दा पहिले केही आधारभूत विषयवस्तुहरू जान्नु जरुरी छ। त्यसैले सर्वप्रथम म यहाँ ती आधारभूत विषयवस्तुको जानकारी दिन चाहन्छु। नेपाली भाषा संस्कृत भाषाबाट जन्मिएको भाषा हो। त्यसैले नेपाली भाषाका अधिकतम शब्दहरू संस्कृत भाषाबाट आएका छन्। कतिपय संस्कृत भाषाबाट हुबहु आएका छन् भने कतिपय शब्दहरू संस्कृत भाषाबाट रूप परिवर्तन भएर आएका छन्। त्यति मात्र होइन, कतिपय अन्य भाषाहरूबाट पनि नेपालीमा धेरै शब्द आएका छन्। त्यसैले नेपाली भाषाका ती शब्दहरू कहाँबाट आएका छन् भन्ने आधारमा अर्थात् स्रोतका आधारमा नेपाली भाषाका शब्दलाई 3 किसिमले वर्गीकरण गरिएको छ। ती हुन् 1. तत्सम शब्द, 2. तद्भव शब्द, 3. आगन्तुक शब्द। तत्सम शब्द संस्कृत भाषाबाट उही अर्थ, उही लेखाइ, उही स्वरूपमा नेपाली भाषामा प्रयोग भएका शब्दलाई तत्सम शब्द भनिन्छ। जस्तै संस्कृत भाषामा सूर्य, नेपालीमा पनि सूर्य, पूर्ण, उत्तीर्ण, तीर्थ, नदी, जल, मानव, विद्यालय, विद्वान, विदुषी, मृदुभाषी, भाषण, व्यञ्जन, अङ्क, षड्यन्त्र, अमृत, शरीर, आकाश आदि। यी सबै शब्दहरू नेपाली भाषामा पनि उही अर्थ र उही स्वरूपमा प्रयोग हुने गर्दछन्। 2. तद्भव शब्द संस्कृत भाषाबाट रूप परिवर्तन भएर उही अर्थमा नेपाली भाषामा प्रयोग भएका शब्दलाई तद्भव शब्द भनिन्छ। जस्तै संस्कृत वृद्ध, नेपाली बुढो, दुग्ध दूध, कार्य काम, मित्र मित, पत्र पात, हस्त हात, दन्त दाँत, मूत्र मुत। यस्तै अन्य धेरै शब्दहरू नेपाली भाषामा तद्भवको रूपमा प्रयोग भएका छन्। 3. आगन्तुक शब्द संस्कृत भाषाभन्दा बाहेक अन्य भाषाहरूबाट नेपाली भाषामा आएर नेपालीकरण भई प्रयोग भएका शब्दलाई आगन्तुक शब्द भनिन्छ। जस्तै पुल अङ्ग्रेजीबाट आएको र नेपालीमा पनि पुल, इलम अरबीबाट आएको, स्वेटर अङ्ग्रेजीबाट आएको, सर्टिफिकेट अङ्ग्रेजीबाट आएको, हुजुर शब्द अरबीबाट नेपालीमा हजुर भएर प्रयोग भएको छ। यसै गरी अरबीबाट नै तुफान शब्द तुफानकै रूपमा नेपालीमा प्रयोग छ। यसै गरी कमसल फारसीको शब्द हो, सेमिनार जर्मनीबाट आएको हो, कुल्ली तुर्की भाषाबाट आएको हो, अफिस अङ्ग्रेजी भाषाबाट, पिसाब फारसीबाट र कानुन अरबी भाषाबाट नेपाली भाषामा आएर प्रयोग भएका छन्। यस्ता शब्दहरूलाई आगन्तुक शब्द भनिन्छ। अब लागौँ नेपाली वर्णविन्यास सम्बन्धी जानकारी लिन। नेपाली भाषा शुद्ध लेख्नका लागि निम्न पक्षहरूको विस्तृत अध्ययन गर्नु जरुरी हुन्छ। 1. ह्रस्व र दीर्घको प्रयोग, 2. स स स, ब व, य ए, छ छे, ज्ञ ज्ञ को प्रयोग, 3. हलन्त र अजन्त सम्बन्धी प्रयोग, 4. पदयोग र पदवियोगको प्रयोग,
5 चन्द्रबिन्दु, शिरबिन्दु र पञ्चम वर्णको प्रयोग, 6 लेख्य चिन्हको प्रयोग। यसैगरी ह्रस्व र दीर्घ सम्बन्धी शुद्ध लेखनका लागि हामीहरूले ह्रस्व र दीर्घका मात्रालाई र अक्षरलाई पहिचान गर्न सक्नुपर्छ। ह्रस्व इ देब्रेतिरबाट फर्किएको छ मात्रा पनि, र दीर्घ इ यो दाहिनेतिरबाट मात्रा फर्किएको छ। यसैगरी ह्रस्व उ देब्रेतिर पुच्छार फर्किएको छ भने दीर्घ उ दाहिनेतिर पुच्छार फर्किएको छ। यी ह्रस्व र दीर्घका मात्राहरूलाई राम्रोसँग पहिचान गर्नु पर्दछ। यसैगरी शब्दको सुरुमा, बीचमा र अन्त्यमा कसरी ह्रस्व दीर्घ मिलाएर लेख्ने भन्ने बारे अध्ययन गरौँ। यहाँ सुरु भन्नाले शब्दको सुरुको एउटा अक्षर र बीच भन्नाले बीचका सबै अक्षर र अन्तिम भन्नाले अन्तिमको एउटा अक्षर बुझ्नुपर्छ। जस्तै बिहानी, बी शब्दादि, हा शब्द मध्य र शब्दान्तको नि, अर्थात् शब्द मध्यमा ह्रस्व हुने, शब्द बीचमा ह्रस्व हुने वा दीर्घ हुने र शब्दान्तमा ह्रस्व वा दीर्घ हुने भनेर हामीहरूले अध्ययन गर्नेछौँ। यसलाई यही अनुसार बुझ्नुहोला। तद्भव शब्दको वर्णविन्यास। शब्दादि र शब्द मध्यमा ह्रस्व लेखिने शब्दहरू। क तद्भव शब्दको शब्दादि र शब्द मध्यको इकार र उकार ह्रस्व लेख्नुपर्छ। जस्तै सुन, नुन, थपिने, नुनिलो, कलिलो, बलियो, सजिलो, बारुलो, बाहिर, भित्र, बित्तिकै, खातिर, निम्ति, पहिलो, माहिलो, गहिरो, रसिलो, बटुवा, हचुवा, झिलिक्क, तिरिरी, फिरिरी, सिरिसिरी आदि। यी सबै शब्दका सुरु र बीचका इकार र उकार ह्रस्व लेखिएका छन्। तसर्थ जति पनि तद्भव शब्दहरू छन् ती सबै तद्भव शब्दहरूका सुरुका र बीचका इकार र उकार ह्रस्व लेख्नु पर्दछ। यसैगरी ख संस्कृत तत्सम शब्दबाट रूप परिवर्तन भएर नेपालीमा आएका परम्परागत रूपमा शब्दादि र शब्द मध्यमा दीर्घ लेखिएका तद्भव शब्दहरूलाई पनि ह्रस्व नै लेख्नुपर्छ। जस्तै निलो, किरो, घिन, किलो, खिर, दियो, पिर, पिरो, गहिरो, चिसो, बिउ, जिउ, धुलो, धुवाँ, सुरो, मुसो, मुला आदि। यी शब्दहरू क्षतिपूर्ति दीर्घी भवन भनेर यो भन्दा पहिलाको वर्णविन्यासमा दीर्घ लेखिने गरिन्थ्यो। तर हाल आएर यी सबै शब्दहरू तद्भव भएका कारणले यी शब्दहरूलाई ह्रस्व लेख्नुपर्ने नियम बनेको छ। त्यसै कारणले मिठो, ठुलो, बीच, सिप जस्ता शब्दहरू पहिला दीर्घ लेखिए पनि हाल आएर ती शब्दहरूलाई ह्रस्व नै लेख्नु पर्दछ। यसैगरी परम्परागत रूपमा दीर्घ लेखिने शब्दहरू पनि तद्भव नै भएकाले तिनको शब्दादि र शब्द मध्यको इकार र उकारलाई ह्रस्व लेख्नु पर्दछ। जस्तै तितो, मिठो, तिखो, पिठो, बुढो, ढिलो, दुध, मित, रुख, रुखो, रुगा, कपुत, सपुत, चुन, चुक, चिल, बीच, सिप, दिगो, ठिक, ठुलो, भिख, खिर। यसैगरी सुन्दा उच्चारण एउटै लाग्ने तर अर्थ भिन्न हुने शब्दहरूको हिज्जे भने निम्न अनुसार लेख्नु पर्दछ। अर्थात् श्रुति समभिन्नार्थी शब्दहरूको हिज्जे भने निम्न अनुसार गर्नुपर्छ। जस्तै फूल, अन्डा, फूल, पुष्प, पुरा, जुठो कुरा, पुरा, पूर्ण, जुन पदवर्ग, जुन चन्द्रमा, 3 पदवर्ग, 3 संख्या आदि। यसैगरी तत्सम शब्दमा तद्भव प्रत्यय लागेमा तिनको इकार र उकार पनि ह्रस्व लेख्नु पर्छ। जस्तै पूर्वेली, मूर्ख्याई, वर्षेनी, वर्षे, पुष्ट्याई, दुष्ट्याई, धुर्त्याई, दर्शाउनु, विरक्तिनु, व्यक्तिनु, अंशियार, स्वीकार्नु आदि। यसैगरी संख्यावाचक शब्दलाई 3 को तीलाई दीर्घ लेख्नु पर्छ भने बाँकी सबैमा सुरु र बीचमा ह्रस्व नै लेख्नु पर्दछ। यी सबै वर्णका वर्णविन्यासलाई एकचोटि भिडियो रोकेर हेर्नुहोला है त। र अन्तिममा भने सम्पूर्ण इकार दीर्घ नै लेखिन्छन्।
यो भन्दा पहिलाको वर्णविन्यासमा दु र त्रिलाई छोडेर सुरुमा, बीचमा र अन्तिममा सम्पूर्णमा दीर्घ लेखिने चलन थियो। तर हाल आएर 3 को ती मात्र दीर्घ लेखिन्छ, बाँकी सुरु र बीचमा ह्रस्व लेखिन्छ र अन्तिममा भने दीर्घ लेख्ने चलन रहेकै छ। यसै गरी शब्दान्तमा दीर्घ लेखिने शब्दमा जब प्रत्यय जोडिन्छ त्यसपछि ह्रस्व लेख्नुपर्छ। जस्तै 80औं, 80 + औं, 80 दीर्घ लेखिन्थ्यो र औं प्रत्यय जोडिसकेपछि 80औं लेख्नु पर्यो। यसै गरी 60औं, 70औं, 63औं, दुईटा आदि। सुरुको शब्दमा थोप्लो नदिई एउटै डिकोमा लेखिएका संक्षिप्त शब्दका आदि र मध्यका इकार ह्रस्व लेख्नु पर्दछ। जस्तै सिडिओ, युनेस्को, युनिसेफ, बीबीसी। तर थोप्लो दिएर लेखिएमा भने एकाक्षरी अक्षर दीर्घ नै लेख्नुपर्छ। जस्तै सिडिओ, बीबीसी। यसै गरी अनुकरणात्मक शब्दका बीचमा आउने इकार र उकार पनि ह्रस्व नै लेख्नुपर्छ। जस्तै टिलिक्क, मिलिक्क, सिनित्त, सुलुत्त, हुलुक्क, झिलिमिली, सिरिरी, तुरुरु, भुरुरु, टुलुटुलु आदि। यसै गरी नाताबोधक पुलिङ्गी शब्दको शब्दान्तमा रहेका इ, उ ह्रस्व लेख्नुपर्छ। जस्तै ज्वाइँ, दाई, भाइ, पति, पनाति, जेठाजु, दाजु, फुपाजु, भिनाजु आदि। यसै गरी अर्को नियम छ आई, याई, आउ, आरु, आलु, एलु प्रत्यय लागेर बनेका शब्दहरूको इकार उकार प्रत्यय अनुसार नै ह्रस्व लेख्नुपर्छ। जस्तै पढाइ, लेखाइ, कमाई, लमाई, पुष्ट्याई, बुढ्याई, रोपाई, घेराउ, चुनाउ, टिकाउ, बिकाउ, सिकारु, हटारु, इखालु, मैतालु, घरेलु आदि। ट केही अव्यय शब्द र विभक्तिको अन्त्यको इ ह्रस्व लेख्नु पर्छ। जस्तै अगाडि, पछाडि, अघि, पछि, वारी, पारी, माथि, मुनि, खेरी, फेरि, भरि, वरिपरि, लागि, निम्ति, देखि, किनकि, अनि, पनि, तापनि, हगि, कुन्नी, चाहिँ। तर हि र हि प्रत्यय लागेका यही, कहीँ, यही, त्यही र लाई विभक्ति भने दीर्घ लेख्नुपर्छ। अव्यय भन्नाले नामयोगी, विस्मयादि बोधक, संयोजक, निपात र क्रिया विशेषणलाई बुझ्नु पर्छ। ठ परिणाम जनाउने शब्द ह्रस्व लेख्नुपर्छ। जस्तै कति, यति, उति, जति, त्यति, अलि आदि। ड लघु वा प्रिय अर्थमा आउने उकार ह्रस्व लेख्नुपर्छ। जस्तै कालु, रामु, बाबु, बच्चु, सानु, नानु, छोटु आदि। ढ उकारान्त नाम, विशेषण र अव्यय ह्रस्व लेख्नुपर्छ। जस्तै नाम, भाउ, दाउ, घिउ, जिउ, आलु, केराउ, बिउ, सिउ, हिउँ, उनिउ, पनिउ आदि। यसै गरी गाउँ, ठाउँ, मुगु, चागु, सागु, लिखु, मलेखु, बल्खु, साहु, भालु, हिन्दू, विशेषणमा चालु, उल्लु, छट्टु, ढट्टु आदि। यसै गरी अव्ययमा सामु, आछु, आथु, उहु, बरु आदि। समापक छु र हुँ क्रियाको उकार ह्रस्व लेख्नुपर्छ। जस्तै म राम्रो छु, म नेपाली हुँ, म फलफुल खान्छु। यसै गरी पदान्तमा दीर्घ इ, उ हुने शब्दहरू। क सबै स्त्रीलिङ्गी शब्दहरूका अन्त्यका इकार र उकार दीर्घ लेख्नुपर्छ। जस्तै इकारान्त नामपदमा केटी, रानी, दिदी, गाई, माई, भैँसी यहाँ अन्तिमको इकार दीर्घ लेखिएको छ। त्यसै गरी नाताबोधक शब्दमा भाउजू, फुपू, सासू, माइजू आदि। ख निर्जीव वस्तु जनाउने इकारान्त शब्दहरू दीर्घ लेख्नुपर्छ। जस्तै ठेकी, दही, मही, कोदाली, टोपी, छाती, मसी, बारी, बाली, कागती,
नास्पति आदि। तर केही सजीव नामका अन्त्यमा आउने इकार दीर्घ लेख्ने, जस्तै जोगी, सम्धि, हात्ती, खसी। पुलिङ्गी नाम शब्दहरूको अन्तिमको इकार रस्व लेखिए तापनि जोगी, सम्धि, हात्ती र खसी यी अपवादको रूपमा दीर्घ लेखिन्छन्। यसैगरी ग नाम र विशेषणबाट बनेका भाववाचक इकारान्त नाम दीर्घ लेख्नुपर्छ, जस्तै गरिबी, साझेदारी, इमानदारी, खबरदारी, मास्टरी, डाक्टरी, खेती, नोकरी आदि। घ नदी र स्थानवाचक इकारान्त नाम दीर्घ लेख्नुपर्छ, जस्तै बागमती, नारायणी, महाकाली, कन्काई, सेती, कोशी, रोशी, भेरी, राप्ती, मादी, माडी, मेची आदि। ङ स्थानवाचक विशेषण र अन्य विशेषणको अन्त्यको इकार दीर्घ लेख्नुपर्छ, जस्तै झापाली, पाल्पाली, गुल्मेली, सेङ्जाली, अमेरिकाली, रसियाली, अफ्रिकी, जुम्ली, सुर्खेती आदि। यसैगरी खाली, अल्छी, जाति, लाछी, सिल्ली, दामी, असली, कानुनी, देखावटी आदि। च जात, थर, पेशा बुझाउने पहिचानसँग जोडिएका शब्दका अन्तिम इकार र उकार दीर्घ लेख्नुपर्छ, जस्तै अधिकारी, राई, छेत्री, भट्टराई, बजगाई, पुजारी, डकर्मी, धोबी, तेली, लिम्बू आदि। प्रचलनमा रहेको सायमी जस्ता प्रयोगलाई यथावत रूपमा लेख्नुपर्छ। छ जाति, धर्म, वर्ग, भाषा आदि बुझाउने शब्दको अन्तिम इकार दीर्घ लेख्नुपर्छ, जस्तै नेपाली, अङ्ग्रेजी, बङ्गाली, हिन्दी आदि। ज सर्वनाम शब्दको अन्त्यको इकार र उकार दीर्घ लेख्नुपर्छ, जस्तै तिमी, हामी, उनी, यी, ती, तपाईँ, आफू, ऊ, अरू आदि। झ समापक स्त्रीलिङ्गी क्रियापदको अन्त्यको इकार दीर्घ लेख्नुपर्छ, जस्तै गई, पढी, हिँडी, बसी, पढाई, लेखी। जस्तै बहिनी घर गई, बहिनीले उपन्यास पढी। य ए र प्रत्ययान्त कृदन्त क्रियाका सट्टामा प्रयोग हुने कृदन्त क्रियाको इकार पनि दीर्घ नै लेख्नुपर्छ, जस्तै आई, आएर, सकी, सकेर, देखाई, देखेर आदि। उनीहरूले कलम किनेर मलाई दिए। ट शब्दान्तमा आउने इच्छार्थक तथा आज्ञार्थक क्रियापदको उकार दीर्घ लेख्नुपर्छ, जस्तै जाऊ, खाऊ, बसौँ, हेरौँ, देखाऊ, जानु, पढ्नु आदि। इच्छार्थक क्रियापदको बीचको उकार रस्व लेख्नुपर्छ, जस्तै जाउन्, खाउन्, उडुन्, बाँचुन्, बसुन्, देखुन् आदि। अलि पहिलाको वर्णविन्यासमा भने यी क्रियापदहरू दीर्घ लेखिने गरिएको थियो, तर अब भने इच्छार्थक क्रियापदको बीचमा पनि रस्व नै लेख्नु पर्दछ। ठ रि, अरि, तरी, ती र यीमा टुङ्गिने क्रियायोगी शब्दको इकार दीर्घ लेख्नुपर्छ, जस्तै यसरी, उसरी, त्यस्तरी, उस्तरी, कसरी, कस्तरी, यस्तरी, राम्ररी, बेसरी, दन्दनी, सरसर्ती, फनफन्ती, ट्वालट्वाल्ती, तरतरी, तरतरी, सरासरी, फिरिरी, सिरिरी, तिरिरी आदि। ड पृथक र स्वतन्त्र रूपमा प्रयोग हुने दीर्घ इकारान्त शब्दहरू समास भएपछि पनि यथावत लेख्नुपर्छ, जस्तै स्वामी भक्त, भेडी गोठ, जडीबुटी, हात्तीवन, मैत्रीपूर्ण, नालीबेली, बोलीचाली, हाँसी खेली, कोरीबाटी आदि। ढ बहुवचन जनाउनेहरू तथा आदर जनाउने जीव दीर्घ लेख्नुपर्छ, जस्तै भाइहरू, उनीहरू, सम्पादकज्यू, प्रधानमन्त्रीज्यू आदि। 2 आगन्तुक शब्द। आगन्तुक शब्दका वर्णविन्यासहरू तद्भव शब्दको जस्तै गरी गर्नुपर्ने हुन्छ। क आदि र मध्यमा आउने इकार र उकार तद्भवकै अनुसार रस्व लेख्नुपर्छ, जस्तै गरिब, कानुन, सिफारिस, महिना, तालिम, अजीब, रसिद, शहीद, इन्जिन, इन्जिनियरिङ, एसोसिएसन, भिटामिन, टेलिभिजन, युरोप, न्युजिल्यान्ड, थाइल्यान्ड, न्युरोड, न्युयोर्क, हजुर आदि। ख आगन्तुक शब्दमा दन्त्य स मात्र लेख्नुपर्छ, जस्तै सिफारिस,
सहर, शहीद, सुरु, रुस, स्टेशन, स्टुडियो, मास्टर, रजिस्टर, एभरेस्ट, पोस्ट, इन्स्टिट्युट, एसोसिएसन आदि। तर तालव्य स लेख्ने गरिएका नाम, थर र पदावलीमा भने तालव्य स नै प्रयोग गर्नुपर्छ। जस्तै जोशी, शाह, कुशवाहा, शेर्पा, शेरबहादुर आदि। अब तत्सम शब्दका वर्ण विन्यास कसरी गर्ने भन्ने बारेमा हेर्नतर्फ लागौं। ह्रस्व दीर्घ सम्बन्धी। 1. शब्दादिमा ह्रस्व इ वा उ हुने शब्दहरू। क, बि, नि, निस, निर, सु, उप, उत, दुस, दुर। उपसर्ग लागेका शब्दहरूको शब्दादिको इकार र उकार ह्रस्व लेख्नुपर्छ। जस्तै विचार, विनाश, विजय, निपात, निश्चय, नियोग, सुमार्ग, सुकुमार, सुपाच्य, उपचार, उपहार, उपकार, उत्खनन, उत्पात, उत्पत्ति, दुर्गम, दुर्विचार, दुर्बल आदि। ख, दुई त्रि भएका संख्यावाची शब्दमा इकार ह्रस्व लेख्नुपर्छ। जस्तै दुई बाहु, दुई मुख, त्रिकोण, त्रिजटा, त्रिभुज, त्रिपिटक, त्रिशंकु, त्रिफला आदि। 2. शब्द मध्यमा ह्रस्व इ वा उ हुने शब्दहरू। अति, अधि, अनु, प्रति, परि, अभि। उपसर्ग लागेका शब्दहरूको शब्द मध्येको इकार र उकार ह्रस्व लेख्नुपर्छ। जस्तै अतिरिक्त, अतिवाद, अतिशय, अधिकार, अधिवक्ता, अनुहार, अनुकरण, प्रतिक्रिया, प्रतिगामी, परिकल्पना, परिक्रमा, अभियोग, अभिनन्दन आदि। ख, इक, इका, इत, इम, इमा, इष्ट, उक। प्रत्ययहरूको इकार र उकार ह्रस्व लेख्नुपर्छ। जस्तै प्राज्ञिक, भाषिक, लेखिका, नायिका, गायिका, रचित, हेलित, पण्डित, स्वर्णिम, अग्रिम, आदिम, गरिमा, नीलिमा, महिमा, कनिष्ठ, वरिष्ठ, गरिष्ठ, जागरुक, भावुक, कामुक आदि। ग, शब्दान्तमा दीर्घ लेखिने शब्द प्रत्यय लागेपछि ह्रस्व लेख्नुपर्छ। जस्तै उपयोगिता, प्रभावकारिता, दायित्व, स्वामित्व आदि। तर स्त्रीलिङ्गी शब्दहरूमा भने प्रत्यय लागे पनि यथावत लेख्नुपर्छ। जस्तै सतीत्व, स्त्रीत्व आदि। 3. शब्दान्तमा ह्रस्व इ वा उ हुने शब्दहरू। क, चि, टी, णी, ति, थि, द्वि, धी, नि, पि, भी, मि, रि, लि, बि, सि, सि, स्टी। अन्त्यमा आउने केही शब्दहरू ह्रस्व लेख्नुपर्छ। जस्तै रुचि, सूची, त्रुटि, कोटि, पाडी, कृति, गति, मति, क्षति, प्रकृति, भक्ति, नीति, प्रणति, कृति, तिथि, सारथि, अतिथि, प्रीति, गीति, सिद्धि, बुद्धि, वृद्धि, रिद्धि, विधि, निधि, सन्धि, व्याधि, अग्नि, अदिति, शनि, मुनि, ग्लानि, हानि, लिपि, यद्यपि, नाभि, सुरभि, दुन्दुभि, उर्मि, निभि, रश्मि, गिरि, अरि, कलि, बलि, हवि, छवि, कवि, राशि, कृषि, ऋषि, सृष्टि, दृष्टि, वृष्टि आदि। अपवाद। तर नेपालीमा प्रयोगमा दीर्घ चलेका युवती, श्रेणी, सूची, अञ्जली, श्रद्धाञ्जली, आवली, शब्दावली, औषधि, ग्रन्थि, मनोग्रन्थि आदिलाई दीर्घ नै लेख्नुपर्छ। ख, अन्त्यमा नु, भू, धु, रु, लु भएका केही शब्दहरू ह्रस्व लेख्नुपर्छ। जस्तै भानु, सन्तनु, शम्भु, विभु, प्रभु, साधु, चरु, गुरु, सुचारु, भीरु, श्रद्धालु, कृपालु, दयालु, ईर्षालु आदि। 4. शब्दादिमा दीर्घ इ वा उ हुने शब्दहरू। रेफ लागेका वर्णभन्दा अगाडि आएका संयुक्त व्यञ्जनमा इकार वा उकार दीर्घ लेख्नुपर्छ। जस्तै कीर्तन, कीर्ति, जीर्ण, शीर्ण,
दीर्घ, किर्ण, शीर्षक, मूर्ख, पूर्ति, पूर्व, पूर्ण, सूर्पणखा, ऊर्जा, पूर्ण, धूर्त, स्फूर्त, ब्रिय, ऊर्ध्व, चूर्ण, कूर्म आदि। ख शब्दका सुरुमा इक्ष, इस, जीव, तिछ, दीप, दूर, धीर, प्रि, भू, भूस, मुर, रि, रूप, सुर आदि भएका शब्दहरूको इकार वा उकार दीर्घ लेख्नुपर्छ। जस्तै इक्षण, इच्छा, ईश्वर, ईशान, ईश, जीवन, जीवित, तीक्ष्ण, तीक्ष्णता, दीपित, दीपिका, दीप, दूरदर्शी, दूरदर्शन, दूरान्वयी, धीर, वीर, धीरता, प्रीति, प्रीत, भूत, भूपति, भूमि, भूषण, भूषित, मूर्ति, रीति, रूप, रूपित, रूपिम, रूपायन, सूर्य आदि। ग अन्य केही तत्सम शब्दमा शब्दादिका इकार वा उकार दीर्घ लेख्नुपर्छ। जस्तै पूजा, दूत, धूप, सूचना, सूची, सूली, सूतक, भ्रूण, कूप, पूरक, मूल, छीड, दिन, नीच, भीरु, शीतल, गीत, टीका, पीडा, सीता, सीमा, पीयूष, नीर, सूक्ष्म, क्रूर, न्यून, स्तूप, स्थूल, स्फूर्ति आदि। 5 शब्द मध्यमा दीर्घ ई वा उ हुने शब्दहरू। क भू र क्री धातुबाट बनेका भवन, भूत, करण, कृत, भाव, कार भन्दा अघिको शब्दको त्यसबाट हुने, गरिने वा भएको, गरिएको भन्ने अभिप्रायमा यी प्रत्यय लागि बनेको यी दीर्घ लेख्नुपर्छ। जस्तै समीभवन, समीकरण, सामाजिकरण, एकीकरण, केन्द्रीकरण, सबलीकरण, केन्द्रीभूत, उष्मीभूत, स्वीकृत, एकीभाव, स्वीकार, अङ्गीकार आदि। ख इय, इन, अनिय, तीय प्रत्यय लागेका शब्दको इकार दीर्घ लेख्नु पर्छ। जस्तै केन्द्रीय, गोत्रीय, क्षेत्रीय, प्रान्तीय, भवदीय, संसदीय, स्वर्गीय, वर्गीय, दलीय, प्राचीन, नवीन, ग्रामीण, सर्वाङ्गीण, मानवीय, स्मरणीय, रक्षणीय, आदरणीय, कथनीय, दयनीय, पठनीय, द्वितीय, तृतीय, भवदीय आदि। अपवादको रूपमा राष्ट्रिय, इन्द्रिय, क्षेत्रीय, क्षत्रिय, गोत्रीय शब्द मध्यका इकार रस्सु लेख्नुपर्छ। ग तलका केही तत्सम शब्दका बीचमा आउने इकार वा उकार दीर्घ लेख्नुपर्छ। जस्तै अजीव, अक्रूर, अपूर्ण, अमूल्य, संकीर्ण, विपरीत, परीक्षा, सम्पूर्ण, प्रतीक्षा, प्रतिकूल, अतीत, प्रतीक, त्रिशूल, विभीषण, शरीर, समीक्षा, दीक्षा, अभिष्ट, भगीरथ, विदूषक, समीर, सुग्रीव, उद्दीपन, कुतूहल, कस्तुरी, पीयूष आदि। 6 शब्दान्तमा दीर्घ ई वा उ हुने शब्दहरू। क अन्त्यमा मति, बति प्रत्यय लागेका शब्दहरू दीर्घ लेख्नुपर्छ। जस्तै श्रीमती, रूपवती, अमरावती, भगवती, सौभाग्यवती, कान्तिमती, गर्भवती आदि। ख स्त्रीलिङ्गी शब्दहरू दीर्घ लेख्नुपर्छ। जस्तै देवी, भागीरथी, ईश्वरी, लक्ष्मी, कामिनी, पार्वती, गौरी, वधु आदि। अन्त्यमा वे यी प्रत्यय लागेका शब्दहरू दीर्घ लेख्नुपर्छ। जस्तै तेजस्वी, यशस्वी, मायावी, मेधावी, ओजस्वी, तपस्वी, संयमी, विद्रोही, स्वामी, गुणी आदि। हवस् त रसदीर्घ सम्बन्धी जानकारी यति नै। बाँकी वर्णविन्यास सम्बन्धी जानकारी लिएर पुनः अर्को भिडियोमा छिट्टै आउनेछु। धन्यवाद।